कबड्डी चार र जारी को अपार सफलता पछि दयाहाङ राई र मिरुना मगर को अर्को चलचित्र प्रदर्शन हुँदैछ नाङ्गो गाउँ। चलचित्र नाङ्गो गाउँ चाहिँ भदौको 29 गते देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। उनीहरूले करिब एक महिना अगाडिबाट नै रिलिज डेट फिक्स गरिसकेका थिए, तर अहिले आएर झरना थापाको नयाँ चलचित्र भागवत गीता पनि सेम त्यही डेटमा रिलिज हुने भएको छ। आखिर किन यस्तो भइरहेको छ नेपाली फिल्म जगतमा, यसै विषयमा आज हामीले खुलेर कुरा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दयाहाङ राई र मिरुना मगरको चलचित्र कबड्डी चारको अपार सफलता पछि अहिले फेरि जारीले धमाका मचाउन सफल भएको छ। जारीले कमसेकम 15-16 चलचित्रलाई पछारेर नम्बर वान हुन सफल भएको छ र बक्स अफिसमा तहल्का मचाउन सफल भएको छ। अहिले जति पनि चलचित्रहरू जारीसँग प्रतिस्पर्धामा आए सबै बक्स अफिसमा फलप भए। उदाहरणको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ विपिन कार्कीको चलचित्र प्रसाद 2, जुन चाहिँ चलचित्र एकदम राम्रो थियो, बक्स अफिसमा हिट हुने सम्भावना थियो तर त्यसलाई पनि जारीले नै पछारे। अर्को चलचित्र जेकी आइएम 21, यो पनि चलचित्र हिट हुने चलचित्र हो, राम्रो थियो, यसलाई पनि जारीले नै पछार्यो। पटक दयाहाङ राईसँग टक्कर लिन खोज्दा विपिन कार्की, धीरज मगर लगायतकाहरू थुप्रै कलाकारहरूको सिङ भाँचिएको छ, त्यसैले अहिले फेरि दोस्रो पटक पनि गल्ती गर्न गएका छन्। र चलचित्र भागवत गीतामा विपिन कार्की र धीरज मगर सँगै अभिनय गर्ने भएका छन् र एकपटक उनीहरूको सिङ भाँचिसकेपछि फेरि दयाहाङ राई र मिरुना मगरसँग टक्कर लिन उनीहरूले एउटै डेटमा फिल्म प्रदर्शन गर्न चाहँदैछन्। यो कहाँसम्मको मूर्खता होला तपाईँहरूले पनि अनुमान लगाउन सक्नुहुन्छ। यस्तो मूर्खता गरेर पनि हुन्छ? उनीहरूले एक महिना अगाडि लैजाउन्, एक महिना पछाडि लैजाउन्, यस्तो मूर्खता गरेर सँगै फिल्म जुदाउन किन जाने? आखिर दयाहाङ राई आफै फिल्म जुदाउन गएका होइनन्, उनीहरू दयाहाङ राईसँग न्यू खोजेर आफै आएका छन्। अरू हिन्दी फिल्मसँग प्रतिस्पर्धा गरून्, इङ्ग्लिस फिल्मसँग प्रतिस्पर्धा गरून्, दर्शकले इङ्ग्लिस फिल्म हिन्दी फिल्मलाई छोडेर नेपाली फिल्मलाई एकदमै मान्यता दिइरहेका छन्। उनीहरूले नेपाली फिल्मलाई सपोर्ट गरिरहेका छन्। फेरि अहिले आएर नेपाली नेपाली किन जुझ्ने? हामी नेपाली नेपाली नै जुझेर अहिले हामी विश्वको एउटा गरिब देशको सूचीमा पर्न सफल भएका छौँ। झरना थापाले बनाएको चलचित्रलाई दर्शकहरूले एकदमै माया गर्छन्, तर यसरी चलचित्र जुदाउँदा दुईजनाले नै घाटा पार्ने अवस्था हुन्छ। यसरी चलचित्र जुदाएर पछि मेरो चलचित्र चलेन भनेर टाउको फोर्न भन्दा बरु फरक फरक डेटमा चलचित्र रिलिज गर्दा एकदमै राम्रो हुने थियो, दुईजनालाई फाइदा हुने थियो, चलचित्र नाङ्गो गाउँलाई पनि फाइदा हुने थियो, चलचित्र भागवत गीतालाई पनि फाइदा हुने थियो, दुईवटै चलचित्रहरू सुपरहिट हुने थिए। तर जुदा हुँदा दुईवटै चलचित्रलाई घाटा हुन्छ। अझै पनि भागवत गीताको रिलिज डेट चेन्ज गरेर दसैँ तिहारमा चलाउँदा राम्रो हुन्छ। यसरी सँगै गर्दाखेरि दुईजनालाई घाटा पर्ने अवस्था देखिएको छ। र यदि यसरी सँगै चलचित्र एकैपटक प्रदर्शन गर्नु राम्रो हो या होइन कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।